हामी सबैजना हाम्रो रुममेटहरू हाम्रो सबैको अब सचेको पनि भयो। अबसम्म शनिबार भेट नहुने भएको आज हामी सबैजना एउटा यो सम्झनाको लागि हामी सबैजना हल्का टाढा घुम्न जाँदैछौँ हाम्रो रुमबाट सबैजना नारा केन ओसाका केउटो हुँदै नारासम्म घुमेर आउने हो। अब हामी निस्केर जाने हो। आजको मौसम पनि एकदम राम्रो छ, मौसमले पनि साथ दिएको छ अनि हाम्रो सबैको लागि साथ दिएको छ। एकदम राम्रो भइरहेछ आज चाहिँ, एकदम मौसम हरेक कुरा ठिक छ। यो चाहिँ हाम्रो घोडा हो। अब सर गएर म जानुपर्छ। हाम्रो चाहिँ स्पेसल र चाहिँ उहाँ अहिले गुरुजी हुनुहुन्छ। ल दाजु ओनेगाइसिमास श्री गणेशाय नमः। यात्रा चाहिँ राम्रो सफल होस्, राम्रो होस्। विक्रम भाइ हिँड्ने मौका पाइयो होइन। अब अन्तिम अन्तिममा दाइहरू पनि छुचुकी भएर जाँदै जान्छ छोडेर। अब मामा पनि टक्क आउनु भएको होइन। अब एउटा साथी चाहिँ छुट्टी भयो। अब त्यस्तै हो, अब उसको इक्जाम दिनु परेर होइन। अब हाम्रो चाहिँ काम रातभरि काम हानेर आँखा लड भएर यो सबै निन्द्रा सिन्द्रा सब माया मारेर आइएको छ है। यो हामी मेकेन आयो गाइस। आइसक्यो मेकेन त आइसक्यो, मेकेन आइसक्यो। लाग्छ कि आफ्नो नेपालको गाउँ पहाड गाउँ। बिस्तारै बिस्तारै चाहिँ अब हामी नारा पनि पुग्न लाग्यौँ। हाम्रो साथीहरू सबै थाकियो जस्तो छ। हाम्रो भाइ नाइट काम गरेर आएर पनि एकदम एक्टिभ जो जागर जस्तो देखिरहेको छ। हाम्रो गुरुजी चाहिँ हिजोबाट नै एकदम के भन्ने गुरुजीको बारेमा म केही बोलिनँ अहिले गुरुजीको बारेमा। म चाहिँ एकदम यो भावुक भएर चाहिँ गीतमा त्यस्तो वाउ व्हाट अ ब्युटिफुल। नारा केन पनि पुग्यो। नारामा एकदम रमाइलो छ। आज मौसम पनि एकदम राम्रो छ अनि सँगसँगै सबै कुराले एकदम साथ दिएको छ। अझै मुड पनि एकदम हाम्रो मुड भइरहेको छ अहिले चाहिँ एकदम घुम्नको लागि। अब गाडी पार्किङ गरेर ल अहिले चाहिँ नारा केन पनि पुग्यो। एकदम मजा आएर छ घुम्नलाई। के हाल्नु पर्छ यहाँ गाइस नारामा यस्तो पनि सिस्टम छ है, मान्छेले तानेर भेक्समा लग्ने सिस्टम। एक 60 वर्ष जस्तो लाग्यो। आज धेरै मान्छेको भिड छ फेरि। प्लस छुट्टी भएर पनि होला आज। लास्ट टाइम आउँदाखेरि चाहिँ यस्तो भिडभाड मान्छे केही पनि थिएन। यो टाइम 2 वर्षपछि आउँदाखेरि चाहिँ यति धेरै भिड लाग्छ कि यहाँ। के अरे बुद्धम शरणम गच्छामि। स्पेशल कार्ड। वाह व्हाट अ क्यूट। ऐसे में बड़ा सख्त लौंडा हूं। यति धेरै कार्ड कसरी बनायो होला? कहिले कार्ड जम्मा गरेर यति ठुलो कार्ड थिएन भनेको स्पेसल हो नि त। यति स्ट्रङ कार्ड होइन नि। वर्षौँ पुरानो। कति धेरै मान्छे क्या आज। हामी वाउ कति दामी दामी। कितनी औसम है यार। लेकिन यार यहाँ में पिघल
हामी चाहिँ अगाडि यो मन्दिर योमा गयौँ, त्यसो फोटो खिच्यौँ। त्यसपछि अहिले चाहिँ हामी यहाँनिर छौँ। अनि अब चाहिँ हामी यो ठाउँ र यो ठाउँतिर बाँकी छौँ। लेट्स गो गाइस। यो वास्तवमा अहिले चाहिँ इन्डियनको पैसामा देखाएको थियौँ, तर आज चाहिँ नारा केमा आएर चाहिँ वाउ। मलाई त यो मृग चाहिँ दामी लाग्छ। यो हाम्रो मृगले चाहिँ खानेकुरा ल्याएर आउनु पर्ने, अब खानेकुरा ल्याउने भ्याइएन। अब हाम्रो ठाउँको मृगले चाहिँ जङ्गलको घाँस खान्छ, यहाँ मृगले चाहिँ उत्पादित खाद्यान्न वस्तु बनाएको छ। यस्तो लाग्छ कि दुनियाँको सबभन्दा ठुलो घन्टीले म घन्टी लिएर पुगिरहेको छु। वाउ। अहिले अब चाहिँ हामी युद्ध, यो पहिला चाहिँ इतिहासमा चाहिँ युद्ध भएको ठाउँ नाराको चाहिँ यो ठाउँमा हामी चलेछौँ। बम चाहिँ होइन, बम हो र बम चाहिँ होइन होला। बम त हिरोसिमा नागासाकी हो, बम चाहिँ खसाएको चाहिँ होइन। गाइज रेलमा नारा केमा नारा जुलुस लगाएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यो मान्छेको नारा जुलुस भिडभाड भइरहेछ। गाइज अलि यो पटक चाहिँ हामी अलि नारामा हल्का छिटो आयौँ। नारामा हामी नारा लगाउन चाहिँ होइन, बस घुम्नलाई आयो स्पेसली चाहिँ हो। तर स्टोरी चाहिँ अलिकति मिलेको छैन। सही हो। फर्स्ट टाइम आएकोले होला यहाँ सायद साकुराहरू अलिक हामीसँग हेर्न पाइएन, फुलेको छैन। यसको एक हप्तामा सायद आएको भए सायद राम्रो साकुराहरू अनि धेरै कुरा हेर्न पाउँथ्यो, धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। एकदमै फुल्ने तयारीमा छ, तर फुल्न चाहिँ भ्याएको छैन। हाम्रो त्योभन्दा चाहिँ पर्खिरहेको छ। अब चाहिँ हाम्रो साथीहरू पनि त्यहाँ वेट गरिरहेको छ। साथीहरू भन्दा फेरि को भनेर भन्नु होला। हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँलाई हामी भेट्नको लागि आतुर छौँ। उहाँलाई भेट्नको लागि हामी झन्डै 3-4 घन्टा यात्रा गरेर अनि हामी उहाँलाई भेट्न आइरहेछौँ। हेलो। म यसलाई चिन्दो रहेछ कि यिनीहरूले खानेकुरा ल्याएर नजिक आउँछ, खानेकुरा ल्याएर आए पनि टाढा भाग्छ होइन। यो चाहिँ नाराको गाउँमा आएको यस्तो लाग्छ कि म अब नेपालमा आफ्नै गाउँमा छु जस्तो लाग्छ है। सेम घरको डिजाइन अनि यो बस्ने ठाउँ, यको वातावरण, बोर्ड बिरुवा यस्तै छ है। धेरै खाना खाएर आउँछ जस्तो छ। जापानमा चाहिँ कसले जापानी किट राम्रो हुन्न भनेर भन्छ। यति चक किटेर गइरहेछ, कसले हुन्न भन्छ। रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं सोके। नाराको चाहिँ मृग हेरेको काम पनि सकियो। अब हामी बिस्तारै घर फर्किँदै हो। अब कस्तुरीहरू थाहा भयो। बड़ा हरामी हो
होइन हामी त्यही ठिक छ हामी जहाँसम्म त्यही ठिक छ नि भाइ किन अप्ठ्यारो जग्नु पऱ्यो चाहिँ हामी सरो बिस्तारै बिस्तारै फर्किँदै रमाइलो गर्दै पनि हो फेरि गर्दै फर्किँदै हो एक घन्टाको 2000 एकदमै धेरै महँगो है यता फेरि अहिले लास्ट गर्मी पनि बस्छ हामीलाई त यो नारा केनमा चाहिँ गाडी पार्किङ गरेको एकदमै महँगो छ है मलाई लाग्छ नेक्स्ट टाइम यदि कोही तपाईँहरू आउनुहुन्छ भने चाहिँ फ्री पार्किङ पनि छ फ्री पार्किङमा गएर पार्किङ गर्नु होला एकदम अब चाहिँ हाम्रो चाहिँ नारा सकेर अब हामी बिस्तारै बिस्तारै घर फर्किँदै हो एकदम रमाइलो भयो लास्ट धेरै रमाइलो भयो तर अलिकति समय चाहिँ कम भयो पुरै घुम्न चाहिँ धेरै राति भइसक्यो अब त धेरै राति भएर पनि हामी त घरतिर फर्किँदै हो पुरा मजारो भइसकेछ के हजुर भोक लाग्छ दाजु के लाग्छ छैन मलाई भोकसोक के लागेको छैन 37 किलोमिटर पछि हामी चाहिँ आफ्नै ठाउँ आफ्नै शीतल निवासमा पुग्छौँ हो नि दाजु सो ब्रेक टाइम ओ कौसोको दौड पनि सकियो रातिको 8 बजे हामी बल्ल घर पुग्यो